चीनले यो महिनादेखि नेपाल सहित अति कम विकसित मुलुकबाट निर्यात हुने 90 किसिमका वस्तुको भन्सार शुल्क शून्य बनायो। नेपाललाई हुने भयो निकै ठूलो फाइदा। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति बाइडेन बीच इन्डोनेसियामा वार्ता हुँदै के छन् त वार्ताका एजेन्डा। यसबारेको ताजा समाचार। नेपालका एक युवा जापानी प्रहरीद्वारा सम्मानित। जापानका एक वृद्धलाई यसरी जोगाएका थिए उनले। चीनका सबैभन्दा ठूला चिनिया वरिष्ठ नेता बाओ तोङको निधन। चीनले भने दिएन कुनै जानकारी। निर्वाचनको मुखैमा चिनिया मन्त्री आज नेपाल भ्रमणमा आउँदै आखिर के प्रयोजनमा आउँदैछन् त उनी, यसबारेमा सबै जानकारी। अन्य देशलाई सन्तुलनमा राखेर चीनबाट फाइदा लिन नेपाली अधिकारीको सुझाव। मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले गरे यस्तो आग्रह। निर्माणाधीन आणविक रिएक्टरहरूको सङ्ख्याले विश्व तरङ्गित। विश्वमा कुन देशले कति आणविक रिएक्टर निर्माण गर्दैछन् त, यसबारेमा जानकारी। सिन्धुलीगढीमा झण्डा फहराएर मनाइयो 255औं विजय उत्सव। अफगानिस्तानमा 64 बालबालिका मारिएको घटनामा बेलायतले तिर्यो क्षतिपूर्ति। र सफलतापूर्वक हाइपरसोनिक ब्यालिस्टिक मिसाइल विकास गरेको इरानको दाबी। अमेरिकाले जनायो कडा आपत्ति। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चिनिया उपविदेश मन्त्री ली चुन नेपाल भ्रमणमा आउने भएका छन्। राष्ट्रिय सांस्कृतिक सम्पदा प्रशासनका निर्देशक समेत रहेका संस्कृति तथा पर्यटन उपविदेश मन्त्री ली चुन 5 दिने नेपाल भ्रमणमा शुक्रबार नेपाल आउन लागेका हुन्। चिनिया सञ्चार माध्यमहरूका अनुसार उपमन्त्री ली भूकम्पपछि चिनिया सहयोगमा पुनर्निर्माण भइरहेका सम्पदाको निरीक्षण गर्नका लागि आउन लागेका हुन्। यद्यपि नेपाली पक्षबाट भने उनको भ्रमणका बारेमा औपचारिक जानकारी गराइएको छैन। परराष्ट्र मन्त्रालय स्रोतले भने उनी शुक्रबार आइपुग्ने पुष्टि गरेको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएका बसन्तपुर दरबार क्षेत्र लगायतका सम्पदा चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको छ। परराष्ट्र मन्त्रालयले चिनिया दूतावासलाई उपमन्त्री लीको भ्रमण चुनावपछि गराउन सुझाव दिए पनि चिनिया पक्षले निजी भ्रमण सांस्कृतिक सम्पदाको निरीक्षणमा केन्द्रित हुने भन्दै भ्रमण तय गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने मिति तय भएको छ। दुई राष्ट्रपति बीच इन्डोनेसियाको बालीमा हुने G20 शिखर सम्मेलनमा आगामी सोमबार भेटवार्ता हुने व्हाइट हाउसले जनाएको छ। केही महिना अघि अमेरिकी सभामुखले चीनको आग्रहलाई लत्याउँदै ताइवानको भ्रमण गरेपछि बढेको तिक्ततापछि दुई मुलुकबीच उच्च स्तरीय संवाद अवरुद्ध भएको छ। अमेरिकाले आगामी शिखर सम्मेलनलाई चीनसँग बिग्रेको सम्बन्ध सुधार्न उपयोग गर्ने नीति अनुरूप राष्ट्रपति शीसँग भेटवार्ता गर्न लागेको बताइएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले चीनले नेपाल लगायत अति कम विकसित मुलुकलाई दिएको शून्य भन्सार नीतिको उपयोग गर्न नेपाली व्यापारी तथा व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। राजधानीमा आयोजित नेपाल चीन उद्योग वाणिज्य सङ्घको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले उक्त धारणा व्यक्त गर्नुभएको हो। चीनले यो महिनादेखि नेपाल सहित अति कम विकसित मुलुकबाट निर्यात हुने 90 किसिमका वस्तुको भन्सार शुल्क शून्य बनाएको छ। चीनको उक्त नीति हाम्रा लागि राम्रो अवसर रहेको बताउँदै उपराष्ट्रपति पुनले भन्नुभयो, नेपालको मुख्य व्यापार छिमेकी मुलुक चीन र भारतसँग रहेको छ। निकट भविष्यमा विश्वको आर्थिक महाशक्तिको नेतृत्व गर्ने उद्देश्य बोकेको चीनसँग नेपालको व्यावसायिक सम्बन्ध विकास हुनु हाम्रा लागि ठूलो अवसर पनि हो। गुणस्तरीय वस्तुको उत्पादन, उत्पादित वस्तुको प्रवर्धन, आर्थिक कूटनीति मार्फत अन्तर्राष्ट्रिय बजारमा निर्यात जस्ता कार्यबाट हामीले हाम्रो निर्यात व्यापार वृद्धि गर्न सक्ने उहाँले उल्लेख गर्नुभयो। त्यसमा कृषिजन्य उत्पादन, जडीबुटी तथा खानीजन्य सामग्री चीनतर्फ निर्यात गर्न सकिने उपराष्ट्रपतिको भनाइरहेको छ। कार्यक्रमलाई नेपाल चीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्रिभुवनधर तुलाधर र काठमाडौँ स्थित चिनिया दूतावासका कार्यवाहक राजदूत वाङ छेनले पनि सम्बोधन गर्नुभएको थियो। नेपाल चीन यातायात तथा कार्गो ढुवानीमा विशेष भूमिका निर्वाह गरेकाले हिमालय एयरलाइन्स र सिल्क ट्रान्सपोर्टलाई सम्मान गरिएको बताइएको छ। तियानमेन चोकको विरोध प्रदर्शनको विषयलाई लिएर कारागार चलान गरिएका चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा वरिष्ठ अधिकारी बाओ तोङको 90 वर्षको उमेरमा निधन भएको छ। प्रजातन्त्रको माग गर्दै बेजिङको तियानमेन चोकमा गरिएको विद्रोहलाई सेना प्रयोग गरी दमन गरिएको थियो। 80 को दशकमा बेजिङलाई हल्लाउने गरी भएको प्रजातन्त्र हिमायती प्रदर्शनमा बाओले राजनीतिक सुधारका लागि आवाज उठाएका थिए। उक्त आन्दोलनलाई दमन गरिसकेपछि कम्युनिस्ट पार्टीले उनलाई पार्टीबाटै निष्कासन गरी 7 वर्ष लामो जेल सजाय सुनाएको थियो।
विश्वभरि छरिएर रहेका चिनिया अभियन्ताहरूले उनको निधनप्रति दुःख व्यक्त गरिरहेका छन्। तर इन्टरनेट सेवामा समेत कडा सेन्सर गरिने बाओकै मुलुक चीनमा भने उनको निधनप्रति कुनै औपचारिक प्रतिक्रिया बाहिर नआएको बीबीसीले लेखेको छ। तियानमेन चोकमा भएको ऐतिहासिक विद्रोह र त्यसबेलाको हत्याकाण्डलाई प्रभावकारी ढङ्गले सार्वजनिक अभिलेखबाट अहिलेसम्म पनि गायब पारिएको छ। अहिलेसम्म पनि सो दमनमा कतिजना मारिए भन्ने वास्तविक तथ्याङ्क खुल्न सकेको छैन। साथै अहिलेसम्म चीनको निकै सेन्सर हुने चिनिया जातिकै लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्म वेइबोमा बाओको नाममा खोजी गर्दा कुनै परिणाम देखाउँदैन। यसरी खोजी गरिँदा स्क्रिनमा सम्बन्धित नियम र कानुनका कारण केही देखाउन नमिल्ने सन्देश भेटिन्छ। तियानमेन चोक विद्रोहको इतिहासलाई कम्युनिस्ट पार्टीले जसरी भए पनि दबाउन खोज्दै आएकाले चीनका थोरै युवाले मात्र बाओलाई चिनेका छन्। बाओका पुत्र बाओ पुले आफ्नो पिताले बुधबार बिहान बेइजिङ स्थित आफ्नै निवासमा शान्तिपूर्वक देह त्याग गरेको पनि पुष्टि गरेका छन्। इरानले हाइपरसोनिक ब्यालिस्टिक मिसाइल विकास गरेको दाबी गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कोरका एक वरिष्ठ कमान्डरले इरानले हाइपरसोनिक ब्यालिस्टिक मिसाइल निर्माण गरेको बताएका हुन्। आरआरजीसीको एयर स्पेस डिभिजनका कमान्डर अमिर अली हजिजादेहलाई उद्धृत गर्दै इरानको प्रेस टिभी नेटवर्कले बताएको छ। यो मिसाइलको गति उच्च रहेको छ र यसले पृथ्वीको वायुमण्डलभित्र र बाहिर दुवैतर्फ चल्न सक्नेछ। नयाँ मिसाइल सबै मिसाइल प्रतिरक्षा प्रणालीबाट अघि बढ्न सक्छ उनले भने। हजिजादेहले भने मेरो विचारमा नयाँ मिसाइलको सामना गर्न सक्ने प्रविधि आगामी दशकमा मात्र हासिल हुनेछ। यसले शत्रुको एन्टी मिसाइल प्रणालीलाई निशाना बनाउन सक्छ र यसको उत्पादनले नयाँ पुस्ताका क्षेपणास्त्रको विकासमा ठूलो फड्को मारेको उनको भनाइरहेको छ। गोर्खा फौजले अङ्ग्रेज सेनालाई हराएर नेपाल एकीकरणमा पुर्याएको योगदानको कदर गर्दै सिन्धुलीको कमलामाई नगरपालिका 3 मा रहेको सिन्धुली गढीमा विजयी उत्सव बिहिबार मनाइएको छ। साम्राज्य फैलाउँदै हिँडेको अङ्ग्रेज सेनालाई हराएर विरासत कमाएको दिनको सम्झनामा ऐतिहासिक सिन्धुली गढीको 255औं वार्षिक उत्सव मनाइएको छ। 2067 सालबाट नेपाल पत्रकार महासङ्घ सिन्धुली शाखाले विजयी उत्सव मनाउन सुरु गरेको थियो। सिन्धुली गढी प्रवेशद्वार सोलाभन्ज्याङबाट गढी क्षेत्रमा प्रवेश गरिन्छ। गढी क्षेत्रमा सानो गढी, ठुलो गढी, पौवा गढी, आँड, टुडीखेल, भग्नावशेष रहेको दरबार, मठ मन्दिर, जलघर, अदालत रहेका छन्। सेनाको युद्ध सङ्ग्रहालय निर्माणाधीन अवस्थामा रहेको छ। गत वर्ष पृथ्वीनारायण शाहको शालिग समेत गढी क्षेत्रमा राखिएको छ। विक्रम सम्वत 1824 असोज 15 गते कप्तान किन लोकको नेतृत्वमा आएको ब्रिटिस सेनालाई गोर्खाली फौजले सिन्धुली गढीबाट पराजित गरेर पठाएको सम्झनामा प्रत्येक वर्ष कार्तिक 24 गते नेपालको झण्डा फहराएर सलामी अर्पण गरी विजय उत्सव मनाइँदै आएको छ। तत्कालीन काठमाडौँका राजा जयप्रकाश मल्ललाई सहयोग गर्न ब्रिटिस सेनाका कप्तान किन लोकको नेतृत्वमा आएको इस्ट इन्डिया कम्पनीका हजारौं फौजलाई वंशु गुरुङ नेतृत्वको वीर गोर्खाली फौजले सिन्धुली गढीमा धुलो चटाएको इतिहासमा पाइन्छ। सिकारी सेना गुरुङको 9औं पुस्ताको परिवारले वंशु गुरुङको सम्झनामा पुस्तक प्रकाशन गरी लोकार्पण गरेका छन्। बेलायती सेनाले अफगानिस्तानमा 64 जना बालबालिकाको मृत्युका लागि आफ्नो जिम्मेवारी स्वीकार्दै क्षतिपूर्ति तिरेको छ। एक्सन एन्ड आर्म्ड भ्यायोलेन्सले प्राप्त गरेको तथ्याङ्क अनुसार सन् 2006 देखि 2014 को बीचमा अफगानिस्तानमा 64 जना बालबालिकाको मृत्यु भएको पुष्टि भएको थियो र यसका लागि बेलायती सेनाले क्षतिपूर्ति तिरेको छ। यद्यपि मारिने बालबालिकाको सङ्ख्या 135 सम्म हुन सक्छ। निर्माणाधीन आणविक रिएक्टरहरूको सङ्ख्या विश्वभरमा बढ्दै गइरहेको छ। हाल निर्माणाधीन आणविक रिएक्टरहरूको सङ्ख्या सबैभन्दा धेरै भएको देशमा चीन रहेको छ। चीनमा 21, भारतमा 8, टर्कीमा 4, रुसमा 3, दक्षिण कोरियामा 3, बङ्गलादेशमा 2, स्लोभाकियामा 2, बेलायतमा 2, अमेरिकामा 2, अर्जेन्टिनामा 1, बेलारुसमा 1, फ्रान्समा 1, इजिप्टमा 1, इरानमा 1 र युएईमा 1 रहेका छन्। यी देशको आणविक शक्तिमा लामो विकास रहेको छ र उनीहरूले आफ्नो नेतृत्व पछ्याउन अन्य देशहरूलाई प्रभाव पारिरहेका छन्। साना रिएक्टरहरूमा चासोको पृष्ठभूमि बनेको सन् 1996 मा 17 देखि 55 बाट 2050 मा करिब 10% पुगेर विश्वव्यापी विद्युत उत्पादनमा आणविक ऊर्जाको निरन्तर घट्दो हिस्सा हो। यो गिरावटले सन् 1980 को दशकको मध्यदेखि आणविक ऊर्जाको अर्डरमा भएको ठूलो गिरावटलाई प्रतिबिम्बित गर्दछ।
चीनले गरेको गरिबी निवारणबाट नेपालले पनि फाइदा लिनुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्। नेपालले सबैसँग सन्तुलन सम्बन्ध राख्दै चीनबाट पनि भरपुर फाइदा लिनुपर्ने सुझाव उनीहरूले दिएका छन्। गरिबी निवारणमा विश्वमै चीन 1 नम्बरमा परेको बताउँदै उनीहरूले चीनले गरिबी निवारण तथा विकास निर्माणमा गरेको प्रगतिले अमेरिका लगायत पश्चिमा देशहरू आश्चर्यमा परेको जिकिर गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको हालै सम्पन्न 20औं महाधिवेशनको अवसरमा चीन नेपाल मैत्री मञ्चले आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले चीनले गरेको विकासको प्रशंसा गर्दै त्यसबाट नेपालले पनि फाइदा लिनुपर्ने सुझाएका थिए। कार्यक्रममा प्रमुख अतिथि रहेका मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले गरिबी निवारणमा चीनले अभूतपूर्व प्रगति गरेको उल्लेख गर्दै यो त्यहाँको राज्यले गरेको कुशल व्यवस्थापनले सम्भव भएको धारणा राखेका थिए। चीनले गरिबी निवारणमा गरेको प्रगतिलाई अध्ययन अनुसन्धान गरी नेपाल पनि सोही अनुसारको काम गर्नुपर्ने सुझाव उनले दिएका थिए। उनले भने चिनिया कम्युनिस्ट पार्टीले सम्पन्न गरेको 20औं महाधिवेशनपछि चयन भएका पदाधिकारीहरूले चीनलाई झन प्रगतितर्फ अगाडि बढाउने विश्वास सबैले लिएको बताएका छन्। जापानको फुकुओका स्थित एक क्विन्भिनियन्स स्टोरमा म्यानेजरको रूपमा कार्यरत नेपाली युवा शालिकराम सापकोटा फुकुओका प्रहरीद्वारा प्रशंसापत्रसहित सम्मानित भएका छन्। जापानी सञ्चार माध्यमहरूमा प्रकाशित खबरका अनुसार ती युवाले आफ्नो पसलमा आएका एक वृद्ध उमेरका ग्राहकलाई ठगीमा पर्नबाट जोगाइदिई ठगीजन्य आपराधिक गतिविधिलाई न्यूनीकरण गर्न मद्दत गरेकोमा फुकुओका प्रिफेक्चर प्रहरीले उनको कर्मलाई प्रशंसा गर्दै सम्मान गरेको हो। एक वृद्ध व्यक्तिलाई फोन गरी ठग्न खोज्ने ठगहरूले तिम्रो कम्प्युटरमा भाइरस पसेको छ, कम्बिनी स्टोरमा गई 50,000 येनको कार्ड किन्नुपर्छ भनेपछि वृद्ध जापानीले विश्वास गरी फोनमा बोल्दै ठगहरूले भनेअनुसार कार्ड किन्न कम्बिनी स्टोरमा पुग्दा नेपाली म्यानेजर सापकोटाले यो ठगी केस हो भनी शङ्का लागि ती वृद्ध व्यक्तिको फोन मागेर कुरा के हो, म यस व्यक्तिको छोरा हुँ भनी ठगहरूलाई भन्ने बित्तिकै फोन काटिहालेछन्। यसरी यदि उनले ग्राहकलाई केही पनि नसोची कार्ड बेचिदिएका भए 50,000 येन ठगी हुने थियो। तर सापकोटाको तदारुकताले ती वृद्ध ठगिनबाट जोगिए र यही उपकारी कामका लागि प्रहरीले उनलाई सम्मान गरेको हो। यो घटना गत महिनाको 24 तारिखमा घटेको थियो भने सापकोटालाई नोभेम्बर 9 अर्थात् हिजो प्रशंसापत्रसहित सम्मान गरिएको हो। सापकोटा सामाजिक सञ्जाल टिकटक तथा युट्युब मार्फत जापानका नेपाली समुदाय लक्षित विभिन्न जानकारीमूलक सामग्रीहरू पनि सम्प्रेषण गर्ने गर्दछन्। जापानमा पछिल्ला केही वर्ष यता वृद्ध लक्षित अनलाइन एवं टेलिफोन ठगीका घटनाहरू बढ्दो गतिमा रहेको छ।